विकास का लागि समर्पित टीवी टुडे एचडी टेलिभिजन को खबर अपरेशन में स्वागत छ म नवराज थानुक। सुशासन र सुदृढ़ लोकतंत्र का लागि खबर को दुनिया में पृथक खोजमूलक खबर को संगालो कार्यक्रम खबर अपरेशन में हामी विकृति विसंगति र भ्रष्टाचार विरुद्ध को गहिरो समाचार दिने प्रयास गर्दछौं। जनसरोकार का हरेक विषय को चीरफाड़ गर्दै दर्शक का अगाड़ी अपरेशन गर्दछौं। सत्य तथ्य र निष्पक्ष समाचार दिने हाम्रो प्रयास निरंतर जारी छ। स्वर्गद्वारी आश्रम को जगह में महल ढड़ी वर्षों देखि जोत्ने किसान ठगी आश्रम हाम्रो न लालपुर जा न केही छ। हामीले राजनीतिक ओतमा भूमाफिया चलखेल आश्रम को जगह हडप्न हुँदै छ जलझेल। न किसानको आत्मा छ न स्वर्गद्वारी आश्रमको आत्मा छ। निजी गुठीमाथि भूमाफियाको सेटिङ आश्रमको जग्गामा हुँदै छ प्लटिङ अपरेसन स्वर्गद्वारी आश्रम। दर्शकबिन यो मुलुकमा किसान र मजदुरका नाममा ठूलो राजनीतिक आन्दोलन चले। किसानकै नाममा सिंहदरबारको सत्ता चाबी पटक पटक सम्हाल्दै आए तर किसानको भूमि माथिको अधिकारको विषयमा कसैले सिनको भाँचेनन्। जोत्ने किसान भूमिहीन बन्दै गएका छन्, भूमि नकुच्नेहरू भूमिको मालिक भएका छन्। यस्तै भएको छ दाङको देउखुरीमा पनि। देउखुरीमा रहेको स्वर्गद्वारी आश्रमको जग्गामा सयौं किसानले जोत्दै आएका छन्। पुर्खौंले जोत्दै आएको जमिन उनीहरूको होइन, सीमित केही वर्गले आश्रमको जग्गामाथि कब्जा जमाउँदै आएको छ। किसान भूमिहीन बन्दै आएका छन्। देउखुरीको आश्रममा भूमाफियाको रजाई र भूमिहीन किसानको व्यथा आजको खबर अपरेसनमा। स्वर्गद्वारी आश्रमको दाङको देउखुरीमा 1050 बिघा जमिन छ। आश्रमको अधिकांश जमिनमा भूमाफिया र जग्गा दलालले पकड जमाउँदै आएका छन्। यो जग्गा आश्रमको हो, आश्रमको जग्गा किसानले जोत्दै आएका छन्। किसानले जोत्दै आएको जग्गा हक भोग समेत गर्न पाउने कानुनी व्यवस्था छ तर वर्षौंदेखि जोत्दै आएका किसान वर्षौंदेखि भूमिहीन हुँदै आएका छन्। आफैले पुस्तौंदेखि जोत्दै आएको जमिनको एक टुक्रा पनि उनीहरूको नाममा दर्ता छैन। आश्रमको नाममा 1050 बिघा जमिन छ। कुल जग्गा मध्ये 776 बिघा जग्गामा मोही छ, जसमध्ये 194 बिघा मोही निष्कासन भइसकेको छ। स्वर्गद्वारी आश्रमको 416 बिघा जग्गा शुद्ध मोही नभएको जग्गा हो। आश्रमको तथ्याङ्क अनुसार 279 जना किसान मात्रै वास्तविक मोहीवाला किसान हुन्। उनीहरू वास्तविक जोधा किसान हुन्। कुनै वास्तविक किसान वर्षौंदेखि भूमिहीन बन्दै आएका छन्। वास्तविक किसान वर्षौंदेखि पीडित हुँदै आएका छन्। वर्षौंदेखि खेत जोत्दै आएका उनीहरूको नाममा एक टुक्रो जमिन पनि छैन। 95 वर्ष जति भयो होला। अनि अहिलेसम्म तपाईँको नाममा लालपुर छ कि छैन, के समस्या छ? केही छैन, हाम्रो आजसम्म केही पनि छैन, लालपुर पनि छैन, केही छैन। हामीले स्वर्गद्वारी गुठी जोत्थ्यौँ, मही थियो, मही पनि अब सबै अरूले कहिले के भन्छ कहिले के भन्छ त्यस्तै गरी गरी हाम्रो नाममा मही पनि छैन। आजसम्म हाम्रो न लालपुर छ न केही छ। हामीले कहीँबाट ऋण खाम भने पनि हाम्रो लालपुर छैन। अब ऊ माग्छ, ढिटो माग्छ, के ढिटो दिने हामीले? हामी असलीमा गुठी पीडित हो। तपाईँको धेरै धेरै सालदेखिबाट यो गुठी पीडित हो। अब तपाईँको के छ भने अब मुयानी हकले पनि पाउनुपर्ने जो मुयानी अदालती प्रक्रियाबाट खारिज छ, होइन? यो अर्नाको विषय मात्रै खारिज छ, अन्त मुयानी तिरिरहेछन्, त्यो विषय पनि पीडित छ। यहाँ भूमाफियाहरूले अब जग्गा जग्गा महँगो बेच्ने, हामी जो अस्ति पीडित हो, जो अब न्याय पाउनुपर्ने, दुःख पाइरहेछ हेर्नुपर्छ, होइन? अब सुन्ने त आइरहेछ, अब मेयरको हकमा पनि मेयरले पनि पूर्जा दिनु अधिकार छ भन्ने कुरा सुन्निया छ, होइन? खोइ आजसम्म यत्रो अब राजनीति चलपल भयो, यसको अब तरिकाले अब कुनै न्याय पाइएन। वर्षौंदेखि आश्रमको जग्गा जोत्दै आएका किसानको नाउँमा जग्गा त छैन तर तिनै किसानलाई प्रलोभन देखाएर आश्रमको जग्गा हडपिएको छ। स्वर्गद्वारी आश्रमको नाममा जग्गा भएका कारण आश्रमले लमही नगरपालिका 4 अन्न हवाका सहित 12 मौजाको जग्गाको मार्फत बुझाउँदै आएको छ। हडपिएको जग्गाको कुछ बुझाउने प्रयास पनि हुँदै आएको छ।
तर स्वामित्वको हैसियत नभएका अनुहारहरू आश्रममा धाउँदै पनि आएका छन्। तर किसान र आश्रमले नचिन्ने अनुहारहरूले बिघाका बिघा कब्जा गरेका छन्। आश्रम जग्गा यसरी कब्जा गर्नेहरू आश्रमका पनि होइनन्, किसान पनि होइनन्, तर कहीँ कतै नभएकाहरूले आश्रमका बिघा जग्गामा मल ठड्याएका छन्। मल ठड्याउनेहरू न त आश्रमले चिन्छ न त किसानले नै। कसैले नचिन्नेहरू जग्गा कब्जा गरेर वर्षौँदेखि रजाई गर्दै आएका छन्। अब मोहीको जग्गा मोहीहरूले चाहिँ आफ्नो द्वैत स्वामित्व अन्त्य भएपछि चाहिँ एउटा निकास आउँछ कि भनेर चाहिँ रोकेको अवस्था देखिन्छ। करिब 300 बिघा जग्गा न किसानको हातमा छ न सरोदारी आश्रमको हातमा छ। तेस्रो पक्ष जसलाई जो आश्रमले न किसान भनेर चिन्दछ त्यस्ता मान्छेहरूको हातमा छ। देउखुरी लम्बै अर्णहवाको 40 बिघा जग्गामा यति बेला महल ठडिएका छन्। हजार खर्चेर करोडमा कारोबार गर्ने भू माफियाहरू सक्रिय भएका छन्। 40 बिघा जग्गा मध्ये 10 बिघा जग्गामा स्थानीय कुमाल किसानहरूको नाममा मोही छ। मोही जग्गा यसरी किनबेच गर्न कानुन त पाइँदैन, तर लेनदेनको बहानाबाजी गर्दै जग्गा व्यक्तिको नाउँमा दर्ता गर्ने प्रयास हुँदै आएको छ। लेनदेनमा हिसाब किताब मिलाएर निजी आवास खरिएका छन्। विशेष गरी द्वन्दको समाप्तिसँगै आश्रमको जग्गा कब्जा गर्ने र प्लटिङ गर्दै करोडौँ कुम्ल्याउने धन्दा चलिरहेको छ। आश्रमको जग्गा उसको निजी जग्गा हो, खनजोत गर्ने किसानलाई मोही यानी हक छ। मोही कायम भएका जग्गामा किसानको हक छ, तर राजनीतिक तथा आर्थिक रूपले कमजोर कुमाल समुदायको जोत भोग गर्दै आएको जग्गामा दलालहरूले पकड जमाउँदै आएका छन्। टिभी टुडे एचडी टेलिभिजनका लागि दाङ देउखुरीबाट दिवाकर पोखरेलको रिपोर्ट। आश्रमको नाममा जग्गा छ, किसानले जोत्दै आएका छन्। किसानको नाममा जग्गा दर्ताको कुरा धेरै टाढाको विषय भयो। आफैले जोत्दै आएको जग्गामा अर्कैले महल ठडाउँदै गएको छ। राजनीतिक पहुँच भएकाले आँखै अघि महलसँगै निजी उद्योग व्यापार सञ्चालन गर्दै आएका छन्। यो विषयमा कोही कसै बोल्दैनन्, तै चुप मै चुप गर्दै आश्रमको जग्गा हत्याउने दाउँ जारी छ। आश्रमको जग्गा ककसले कब्जा गरेका छन् त? रिपोर्ट देखाउनेछौँ एकैछिनको विश्रामपछि। लमही नगरपालिका वडा नम्बर 4 को अर्णहवामा रहेको यो जग्गा निकै मालदार जग्गा हो। राजमार्ग नजिकै जोडिएको जग्गाको मूल्य अर्बौँ छ। अर्बौँ दाम पर्ने जग्गा भएकै कारण टाठा बाठाहरूको नजर तानिएको छ। सोझा भूमिहीन किसानलाई ललाई फकाई गर्दै आएका छन्। आर्थिक प्रलोभन देखाउँदै आफ्नै नाममा जग्गा मिलाउने ठुलै खेल जारी छ। आश्रम जग्गामा जोडिएका खास 3 समूहका पात्रहरू छन्। स्वर्गद्वारी आश्रमको जग्गामा महल ठडिँदै वर्षौँदेखि जोत्ने किसान ठगिँदै आश्रम हाम्रो न लालपुर जस्तो न केही छ। हामीले राजनीतिक ओतमा भू माफिया चलखेल, आश्रमको जग्गा हडप्न हुँदैछ जालझेल। न किसानको हातमा छ न सरोदारी आश्रमको हातमा छ। निजी गुठीमाथि भू माफियाको सेटिङ, आश्रमको जग्गामा हुँदैछ प्लटिङ, अपरेसन स्वर्गद्वारी आश्रम। यति बेला आश्रमको जग्गामा बसोबास गर्नेहरू 3 प्रकारका छन्। पहिलो वास्तविक किसान जसको नाममा 1 आना पनि जग्गा छैन। दोस्रो जायज जेथा लिएर देउखुरी झरेकाहरू छन्। तेस्रो नियतवश आश्रमको जग्गा कब्जा गरेर महल ठड्याउँदै आएका छन्। आश्रम र किसानले नचिन्ने तेस्रो व्यक्तिहरू राजनीतिक शक्तिको आटमा आश्रमको जग्गा हडपेर कब्जा गर्ने दाउमा छन्। मैले जन्मैबाट अहिले 77 वर्षको उमेर पुग्यो, 77 वर्षमा बोकी जोतिरहेछ र त्यसमा बाली पनि बुझाइरहेछ। मोही छ, बाउको नाममा छ। बाउको नाममा छ, तपाईँले अहिलेसम्म पाउनु भएको छैन? नामसारी गर्न जाँदा नामसारी गर्न मिल्दैन। किसान 10-150 जनाको नामसारी होला त्यहाँ रुगे। वास्तविक किसान मोही पाउनको लागि अड्डादेखि दलका ढोका चहार्दै आएका छन्। वास्तविक किसानले जग्गा पाउनु पर्नेमा आश्रम पनि सहमत छ। दोस्रो किसानकै नाममा जग्गा लिएर बसेका छन्। बाहिरबाट देउखुरी झरेका अलिक टाटा बाटा कही लिएकाहरूले रकम खर्चेर आफ्नै नाउँमा
जग्गा बनाउने दौड धुपमा छन्। उनीहरूको पनि अन्यत्र जग्गा छैन, तर उनीहरू वास्तविक मोही यानी लाग्ने किसान होइनन्। उनीहरूको योजना आश्रमको जग्गा हटप्न भन्दा जीविकोपार्जनका लागि मात्रै देखिन्छ। आश्रम प्रशासनका अनुसार यस्ता खालका व्यक्तिहरू 5% मात्रै छन्। अर्का तेस्रो थरी व्यक्तिहरू छन् जुन व्यक्तिहरू किसान पनि होइनन्। उनीहरूको उद्देश्य आश्रमको जग्गा हटपेर करोडौंमा बिक्री बट्टा गर्नु हो। राजनीतिक पहुँच राख्न सक्ने यो समूह व्यापार व्यवसायमा पनि संलग्न छ। आश्रमको जग्गा कब्जा गरेर महल ठड्याउने समूह यही हो। यसलाई आश्रमले पनि चिन्दैन, वास्तविक किसानले पनि चिन्दैन। तर यिनै व्यक्तिहरूले विभिन्न वाहनामा आश्रमको जग्गा कब्जा गरेर उद्योग व्यवसाय सञ्चालन गर्दै आएका छन्। भूमाफिया र जग्गा दलालहरूको आश्रमको जग्गालाई खरिद बिक्री गर्ने र मोटो रकम कमाउने ध्याउन छ। मालदार जग्गा भएकै कारण आश्रमको जग्गा हटप्न निकै होडबाजी छ। 40 बिघा क्षेत्रफलको जग्गाको मूल्य सुनको भाउमा छ। विभिन्न समूह मिलेर कब्जा गरिएको यो जग्गाको प्रचलित मूल्य अरबौंको छ। कौडीको भाउमा जग्गा हटपेर सुनको भाउमा बिक्री गर्ने मेलो मेसोमा यो समूह करिब 15 वर्षदेखि निकै सक्रिय छ। राजनीतिकदेखि प्रशासनिक दबदबाव राख्दै आएको यो समूहले वास्तविक किसानलाई पारी जग्गा हटप्दै आएको हो। कहिले करेन कठा त्यहाँ कोही अब सरकार अस्तो करा दे त अब या नौसरी करेन डेट नौसरी करा दे त हाम्रो नौसरी कराए फेरि शक्ति अब घर ओर्डर नै हो कहिले त्यो समस्या भयो हजुर। वास्तविक जोत्ने किसानको जग्गाको प्रमाण पत्र छैन, जग्गाको मोही हक पनि छ। मोही हक अनुसार उनीहरूले जग्गा आफ्नो नाउँमा दर्ता गर्न पाउने कानुनी प्रावधान पनि छ। तर उनै किसानले वर्षौंदेखि जोत्दै आएको जग्गामा टाटा बाठाले महल खडा गर्दै आएका छन्। यसरी किसानले जग्गाको लागि याचना गर्दै आए पनि किसानको पीडा सुन्ने कसैलाई फुर्सद छैन। किसानको नाउँमा राजनीतिक गर्नेहरूले चुनावको बेला जग्गाको विषयमा आश्वासन बाँड्दै आए पनि आश्वासन दिने क्रम रोकिएको छैन। जग्गा पाउने आशामा वर्षौं किसान पर्खाइमा रहँदै आए, तर कोही कसैले किसानको हातमा जग्गाको लाल पुर्जा थमाउन सकेनन्। सबैले आश्वासन त बाँडे, कसैले जग्गाको अधिकार दिन वास्ता नगर्दा वर्षौंदेखि किसानको हालत यस्तै भएको हो। आश्रमको जग्गा दिलाइदिन जिल्लाका नेताहरूले खुबै आश्वासन बाँडे। दलका नेताको आश्वासनको रिपोर्ट देखाउनेछौँ एकैछिनको विश्रामपछि। आश्रमको जग्गा स्थानीय दलका नेताका लागि गजबको मसला बनेको छ। जब जब चुनाव आउँछ त्यति बेला दलका नेता जग्गाको आश्वासन लिएर किसानको घर आँगनमा पुग्छन्। पीडित मोही किसानले दलका नेतालाई मत दिन्छन्। मत दिएर सिंहदरबारमा दलका नेता पुगेपछि यो विषय पुनः सेलाउँछ। यो प्रवृत्ति एक पटक मात्रै होइन, पटक पटक दोहोरिन्छ। यस्तै नियति किसानले भोग्दै आएका छन्। आश्रमको तथ्याङ्क अनुसार 297 किसान घरधुरी मात्रै वास्तविक किसान हुन्। आश्रमको जग्गामा उनीहरूको मात्रै मोही हक छ, तर गैर मोही किसान समेत आश्रम जग्गा हत्याउन जोड बल गरिरहेका छन्। 297 किसान वर्षौंदेखि लाल पूर्जाको पर्खाइमा छन्। लाल पूर्जा पाउने आशामा पुस्ता बितेको छ। आश्रमकै माटोमा कपाल फुलेको छ, पसिनाको हजारौं थोपा बगेको छ। पसिना बगाउँदा शरीर थाकिसकेको छ, तर जग्गा पाइएला कि भन्ने आशा मरिसकेको छैन। आश्रमको जग्गा दिलाइदिने आश्वासनका फुलिन्दा किसानले नपाएका पनि होइनन्। राजनीतिक नेतृत्वले किसानलाई जग्गा उपलब्ध गराइदिने भन्दै आश्वासन बाँड्दै आएका छन्। तर जग्गा पाउनु त कता हो कता, उल्टै दलका नेताले किसानको पीडामाथि मजाक गर्दै आएका छन्। एक पटक होइन, दुई पटक होइन, सयौं पटक दलका नेताले किसानलाई आश्वासनको फुलिन्दा बाँड्दै आएका छन्। महँगोमा अब चलखेल भइरहेछ, किनबेच भइरहेछ, किन्नी बस्नी भइरहेछ। जो असली किसान हो उहाँहरूले जग्गा पाइरहनु भएन। तपाईँको अरू आउने चलखेल गर्ने किन्नी महँगो खेल्ने त्यो यसलाई व्यापारको सब ऊ बनाइरहनु छ होइन। आज किन्यो फेरि महँगो पाऱ्यो फेरि बेच्यो, त्यस्तो प्रक्रियाले असली किसानहरू जो छ, जो बसोबास जमानादेखि बसोबास भइरहनु छ, उहाँहरूले दुःख पाउने, अब उहाँहरूले केही ऊ नपाउने। अरूले अब दलहरूका झुटा आश्वासनले किसान प्रताडित भएका छन्। चुनाव जित्नकै लागि आश्वासन बाँड्दै आएका दलका नेताले वचन पुरा नगर्दा समस्या बल्झिरहेको छ। यही मौकामा जग्गा दलाल र भूमाफियाले खेल्ने ठाउँ मिलेको छ। दलका नेताले वास्तविक किसान र गैर किसानलाई
एउटै डालोमा हालेर समस्या समाधान गर्न खोज्दा उल्टै वास्तविक किसानको पीडामा नुन छर्किने काम भएको छ। आश्रमको जग्गा उपलब्ध गराइदिने आश्वासन दिएर चुनाव जितेपछि कोही कसै किसानको घर आँगनमा पुगेर समस्या हल गर्दैनन्। यस्तो नियतिको दृष्टान्त यी भूमिहीन किसानले पञ्चायत देखे, बहुदल देखे, लोकतन्त्र र गणतन्त्रको पनि अनुभव गरिरहेका छन्। तर व्यवस्था जोसुकै आए पनि वास्तविक किसानले न्याय पाउन सकेका छैनन्। अब यो सबभन्दा सरकारले हामीलाई चाहिँ नि मोही हक हाम्रो हिस्सा छुट्याइदिए भएपछि हाम्रो अधिकार पाउने थियौँ, एक कट्ठा होस् चाहिँ दुई कट्ठा होस्, त्यो भएपछि आफ्नो आफ्नो नाममा हुन्थ्यो, हामी केही रोजगार गरेर खान सक्थ्यौँ। त्यो सबभन्दा ठाडोमा परेका छौँ हामीहरूले। गुठीको विषयमा दलका नेताको अगुवाईमा आन्दोलन पनि भयो। भूमि पाइने आशामा किसान आन्दोलनमा सहभागी भए। आन्दोलनबाट गुठीको समस्या हल गर्ने भन्दै आश्वासन पनि दियो। तर समस्या गुठीको होइन, समस्या जग्गा दलालहरूको प्रभावमा दलका नेताहरू पर्दै आएका छन्। दलका नेता दलालको प्रभावमा पर्दा किसानको मुद्दा जिउका जिउ रहँदै आएको हो। यद्यपि यो समस्या हल गर्ने प्रयास भएको दलका नेताहरूको आश्वासन यथावतै छ। किसानको नाउँमा राजनीति गर्ने दलहरूले बोलेको वचन पूरा नगर्दा आश्रममा भू माफिया र जग्गा दलालको दबाव बढेको हो। आश्रमले किसानको जग्गा उपलब्ध गराउन तयार छ। किसान र आश्रम एकै स्थानमा उभिए पनि दलका नेताहरूको दोहोरो चरित्रले समस्या हल नभएको हो। यसर्थ अबका दिनमा राजनीतिक नेतृत्वले वास्तविक किसानको पहिचान गरी उनीहरूको अधिकार कार्यान्वयन गर्न इमानदारीता देखाउन जरुरी छ। टिभी टुडे एचडी टेलिभिजनका लागि दाङ देउखुरीबाट दिवाकर पोखरेलको रिपोर्ट। राजनीतिक दलका लागि चुनाव जित्ने आश्रमको जग्गा बन्दै आएको छ। यो विषय नयाँ होइन, वर्षौंदेखि यस्तै हुँदै आएको छ। किसानले खेत जोतेर जुनी बिताएका छन्। यही आश्रमको जमिनमा जीवनको अध्याय सकिएको छ। हजारौं थोपा पसिना चुहिएका छन्। किसानको पसिनामाथि सीमित केही वर्गले बुर्कुसी मारिरहेको छ। राजनीतिक आवरणमा आश्रमको जग्गा हडप्ने मात्रै होइन, विपन्न गरिब भूमिहीनमाथि राजनीतिक मजाक गरिँदै आएको छ। दलहरूकै दोहोरो भाषाकै कारण आश्रमको जग्गा विवाद नसुल्झिएको, यसर्थ राजनीतिक नेतृत्वले आश्रमको जग्गा वास्तविक किसानको नाममा दर्ता गर्ने इमान्दारीता देखाओस्। हवस् त, आजको खबर अपरेसन यति नै। Thank you.